नमस्ते। आज हामी चरित्र विकासको एउटा यस्तो पुरानो तर शक्तिशाली खाकाको बारेमा कुरा गर्दैछौँ जसलाई आजको आधुनिक अनुसन्धानले पनि वाउ एकदमै सान्दर्भिक मानेको छ। आउनुहोस् यसको गहिराईमा डुबुल्की मारौँ है त। अहिलेको यो यति जटिल संसारमा आफ्ना बालबालिकालाई बलियो नैतिक चरित्र दिएर हुर्काउने कसरी, हैन त? यो सायद अहिलेको सबैभन्दा ठूलो चुनौतीहरूमध्ये एक हो। अनि हो, यही प्रश्नले नै आजको हाम्रो पुरै छलफलको आधार तयार पार्छ। त्यसो भए यो स्रोत सामग्रीले सम्बोधन गर्न खोजेको मुख्य समस्या पनि यही हो। आजको यो भागदौड र धर्मनिरपेक्ष बन्दै गएको संसारमा प्रभावकारी चरित्र शिक्षा कसरी दिने हो, यही खोजी नै हाम्रो केन्द्रमा छ। यो स्रोतको सबैभन्दा आधारभूत तर्क के हो भने बालबालिकाको आध्यात्मिक, नैतिक र भावनात्मक विकासको लागि प्राथमिक वातावरण भनेको परिवार नै हो। किनभने परिवारले नै त हो नि बालबालिकामा मूल्य मान्यताको बिउ रोप्ने, त्यो जग बसाल्ने। ल, अब अलिकति गहिरिएर हेरौँ। यो स्रोतले चरित्र शिक्षाको लागि एउटा एकदमै पुरानो प्राचीन खण्डलाई आधारभूत मोडेलको रूपमा अघि सार्छ। यो यस्तो मोडेल हो जसले हजारौं वर्षदेखि मानिसहरूलाई मार्गदर्शन दिँदै आएको छ। यो मोडेलको मुटुमा छ एउटा शब्द, सेमा। अब यो केवल एउटा शब्द मात्रै होइन है, यो त विश्वासको एक शक्तिशाली घोषणा हो। रमाइलो कुरा के छ भने यसको नामको अर्थ नै सुन हुन्छ, जसले हामीलाई भन्छ एकछिन ध्यान दिएर सुन है। सेमाको पहिलो भाग, यसले एउटा आधारभूत सिद्धान्त स्थापित गर्छ। परमेश्वर एक हुनुहुन्छ र उहाँ नै सार्वभौम हुनुहुन्छ। स्रोतले के भन्छ भने सबै कुराको सुरुवात नै यहीँबाट हुन्छ, एक र केवल एक सार्वभौम परमेश्वरलाई चिन्नुबाट। अब यहाँनिर कुरा अझै गहिरो हुँदै जान्छ। यो आज्ञाले एउटा समग्र मतलब पुरै जीवनको प्रतिबद्धता माग्छ। स्रोतले यसलाई कसरी व्याख्या गर्छ भने यो प्रेम केवल भावनामा अर्थात् हृदयमा मात्रै होइन, हाम्रो भित्री अस्तित्व, हाम्रो प्राणमा अनि हाम्रा हरेक काम, हाम्रो शक्तिमा पनि देखिनुपर्छ। मतलब हाम्रो सम्पूर्ण जीवन नै त्यसमा समर्पित हुनु पर्यो। अनि यहाँ आउँछ त्यो शैक्षिक निर्देशन, त्यो कसरी गर्ने भन्ने कुरा। यो खण्डले अभिभावकहरूलाई एउटा स्पष्ट जिम्मेवारी दिन्छ, यी शिक्षाहरूलाई जीवनको हरेक पलमा समाहित गर्ने। घरमा बस्दा होस्, बाटोमा हिँड्दा होस्, सुत्दा होस् वा उड्दा। यो केवल सिकाउनु मात्रै होइन, यो त आफै बाँचेर देखाउनु पनि हो। यसले हामीलाई सिधै व्यावहारिक चरणमा ल्याइपुर्याउँछ। स्रोतको तर्क के छ भने यही सेमाले नै घरलाई विश्वास र चरित्र सिकाउने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कक्षा बनाउने एउटा पूरा खाका दिन्छ। यो निर्देशनलाई हेरौँ त कति व्यावहारिक छ। घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्ने बेलामा, उठ्ने बेलामा। यो कुनै विशेष समयमा गर्ने गतिविधि होइन, यो त एउटा निरन्तर प्रक्रिया हो। दैनिक जीवनको हरेक हिस्सामा आध्यात्मिक संवाद कायम राख्ने एउटा आदेश जस्तै। अब प्रश्न उठ्न सक्छ, यो हजारौं वर्ष पुरानो ज्ञान आजको समयमा कसरी सान्दर्भिक छ त? हो, यही कुरा प्रमाणित गर्न स्रोतले एउटा व्यवस्थित अनुसन्धान प्रक्रिया अपनाएको छ। यो चित्रले त्यही प्रक्रिया देखाउँछ, कसरी विभिन्न लेख र पुस्तकहरूको विश्लेषण गरेर निष्कर्ष निकालिएको हो, ताकि यो केवल पुरानो कुरा मात्र नभएर एउटा प्रमाणित ढाँचाको रूपमा स्थापित होस्। त्यसो भए यो शैक्षिक मोडेल लागू गर्दा परिणाम चाहिँ के आउँछ त? यसले कस्ता गुणहरू विकास गर्छ? आउनुहोस् अब स्रोतले बताएका केही विशेष सद्गुणहरूबारे चर्चा गरौँ जुन यो मोडेलबाट हुर्किन्छन्। सबैभन्दा पहिलो र सायद सबैभन्दा आधारभूत गुण हो निष्ठा, इन्टिग्रिटी। स्रोतको अनुसार यो भनेको परमेश्वरको इच्छा अनुसार जिउने एउटा भित्री प्रतिबद्धता हो, जसले गर्दा हाम्रो विश्वास र हाम्रो व्यवहारमा कुनै फरक देखिँदैन। जे मान्छौँ त्यही गर्छौँ। अनि त्यो निष्ठालाई कायम राख्न के चाहिन्छ? दृढता, पर्सिभरेन्स। जीवनमा कठिनाइहरू त आइहाल्छन्, होइन र? स्रोतले के भन्छ भने यस्तो शिक्षाले ती कठिनाइहरूलाई एउटा स्थिर मनले सामना गर्ने शक्ति र लचकता विकास गराउँछ। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण कुरा चरित्र निर्माणको जग नै हो प्रेम। हो, यही प्रेमले नै हाम्रा सम्बन्धहरूलाई आकार दिन्छ। यसले दया, समानुभूति र एकअर्काप्रतिको सम्मानलाई बढावा दिन्छ। अनि जहाँ प्रेम हुन्छ त्यहाँ क्षमाको लागि पनि बाटो खुल्छ। स्रोतले क्षमालाई केवल एकपटक गर्ने कामको रूपमा होइन, बरु एउटा जीवनशैलीको रूपमा वर्णन गरेको छ, जसले हाम्रो भावनात्मक घाउहरूलाई निको पार्छ र सम्बन्धहरूमा मेलमिलाप ल्याउँछ। र अन्तमा आउँछ नम्रता,
ह्युमिलिटी। यसले म होइन अरूलाई केन्द्रमा राख्ने दृष्टिकोण विकास गराउँछ, जसले गर्दा हाम्रो चरित्र कोमल, विचारशील र अरूको ख्याल गर्ने बन्छ। खैर, यी सबै कुरा सुन्दा त एकदमै राम्रो लाग्छ हैन? तर के यो व्यवहारमा लागू गर्न त्यति नै सजिलो छ त? पक्कै पनि छैन। आउनुहोस् अब अलिकति वास्तविकतामा जाउँ र स्रोतले नै पहिचान गरेका केही आधुनिक बाधाहरूलाई हेरौँ। आजका परिवारहरूले सामना गर्ने चुनौतीहरू के हुन् त? हेर्नुस् त, व्यस्त तालिका र समयको अभाव, अभिभावकमा धर्मशास्त्रीय ज्ञानको कमी, मिडिया र साथीभाइबाट आउने धर्मनिरपेक्ष प्रभाव, अनि अभिभावक आफैले भनेको कुरा नगर्ने अर्थात् आदर्श बन्न नसक्ने अवस्था र समयसँगै आउने उदासीनता, यी सबै बाधाहरू एकदमै वास्तविक हुन्। यी चुनौतीहरूमध्ये एउटालाई हेरौँ, अभिभावकीय असङ्गति अर्थात् भन्ने एउटा गर्ने अर्को। यसको समाधान के त? स्रोतको समाधान हो प्रामाणिक आदर्श बन्नु, अथेन्टिसिटी। किनभने अनुसन्धानले के देखाउँछ भने जब बालबालिकाले आफ्ना अभिभावकलाई ती सिद्धान्तहरूमा साँच्चै बाँचेको देख्छन् नि, तब मात्र उनीहरूले त्यसलाई अपनाउँछन्। यसको मतलब सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने अभिभावकको जीवन नै उनीहरूको लागि सबैभन्दा ठूलो पाठ हो। अब यो छलफललाई अलिकति फराकिलो बनाऊ। निष्कर्षमा पुग्दा यो कुरा केवल एउटा परिवारको मात्रै होइन, स्रोत सामग्रीले यसको सामाजिक प्रभावबारे पनि कुरा गर्छ। आउनुहोस् त्यो हेरौँ। स्रोतको अन्तिम र सबैभन्दा ठूलो दाबी के हो भने जब बालबालिकाहरू परमेश्वर र अरूलाई प्रेम गर्ने आधारमा हुर्किन्छन्, उनीहरूले एउटा यस्तो चरित्र आधारित समाज बनाउन मद्दत गर्छन् जहाँ न्याय, करुणा र निष्ठालाई प्राथमिकता दिइन्छ। सोच्नुहोस् त, घरमा रोपिएको एउटा सानो बिउले पुरै समाजमा ठूलो छहारी दिने रुखको रूप लिन सक्छ। र अन्तमा यही एउटा विचारोत्तेजक प्रश्नसँगै आजको लागि बिदा लियौँ। के परिवारको लागि बनाइएको यो प्राचीन खाकाले साँच्चै नै हाम्रो समाजको भविष्यलाई आकार दिन सक्छ त? यो एउटा सोच्नुपर्ने कुरा हो।